नमस्कार। म आज यो भिडियोमा तपाईको रोजगारी प्रस्ताव अथवा रिटायरमेन्ट पछि यदि तपाईले सामाजिक सुरक्षा कोषमा कन्ट्रिब्युसन गरिराख्नु भएको थियो भने सामाजिक सुरक्षा कोषमा जम्मा भएको तपाईको पैसा कसरी निकाल्ने र निकाल्दा ध्यान दिनुपर्ने कुरा के हुन् भन्ने कुरा बताउन गइरहेको छु। तपाईको कम्पनीको लगइनबाट तपाईलाई रिटायरमेन्ट मार्क लगाइदिनुपर्छ। त्यसपछि तपाईले लगइन गर्दा यस्तो खालको दुईवटा अप्सन देख्नुहुन्छ। के तपाईं रोजगारी पश्चात स्वयं योगदान गर्न चाहनुहुन्छ भन्ने छ। यसमा क्लिक गर्नुभयो भने तपाईले आफै पनि यसमा कन्टिन्युटी दिन सक्नुहुन्छ। र अर्को इफ यु वान्ट टु अप्लाई फर फरेन कन्ट्रिब्युटर, तपाई वैदेशिक रोजगारीमा हुनुहुन्छ भने तपाईको लागि यो अप्सन हो। अब यदि तपाईको कम्पनीबाट तपाईलाई रिटायरमेन्ट मार्क लगाइदिसकेको छ भने अर्को यो आफ्टर इम्प्लोइमेन्ट भन्ने मेनु पनि यहाँ देखिन्छ। यसमा गएर हेर्नुभयो भने एउटा सेल्फ कन्ट्रिब्युसन रिक्वेस्ट छ जुन अगाडि पनि हामी कुरा गर्यौं, र अर्को चाहिँ विथड्र छ। यदि तपाईले पैसा निकाल्ने हो भने विथड्रमा जानुपर्छ, र विथड्रमा जाने बित्तिकै बैंकको केवाईसी फर्म जुन यहाँनिर छ यो भरिसक्नु भएको छ या छैन। भरिसक्नु भएको छ राम्रोसँग भने पहिले अप्रुभ भएको छ भने तपाईले सिधै अब पैसा कति निकाल्ने भन्नेतर्फ जान सक्नुहुन्छ। होइन भने तपाईले केवाईसी फर्म फेरि भर्नुपर्ने हुन्छ। र केवाईसी फर्ममा यसरी जान सकिन्छ र यहाँ गएर केवाईसी फर्म भर्नुपर्छ। यो सिम्पल, यहाँनिर गएर फोटो अपलोड गर्ने, त्यसपछि यहाँ भएका इन्फर्मेसनहरू भर्ने, नेपालीमा नाम लेख्नुपर्ने ठाउँमा नेपालीमा लेख्ने, अरू पनि अब यो ठेगाना, कागजात, त्यसपछि कसैलाई इच्छ्याइएको व्यक्ति राख्नु भएको छ भने इच्छ्याइएको व्यक्तिको पनि डिटेल राख्ने, होइन भने नातेदारको इन्फर्मेसन राख्ने सम्मको कुरा यहाँ गरेर यहाँबाट सबमिट गरिसकेपछि अब सामाजिक सुरक्षा कोषमा केही समयमा बढीमा 1 दिनभित्रमा तपाईको फर्म यो केवाईसी फर्म चेक गरेर अप्रुभ गरिदिनुहुन्छ, अथवा केही मिलेको छैन भने रिजेक्ट गरिदिनुहुन्छ। त्यसको सूचना तपाईलाई मोबाइलमा पनि आउँछ र इमेलमा पनि आउँछ। यहाँ मैले त्यसै अनुसार गरेको थिएँ, मलाई मेरो इमेलमा यसरी आएको छ। अब यहाँ प्लिज लगइन विथ योर युजर नेम एन्ड पासवर्ड, थ्याङ्क यू भनेको छ। यति भनिसकेपछि मेरो रिजेक्सनको पनि आएको थियो एकचोटि, मैले करेक्सन गरेर सच्याएर फेरि सबमिट गरेको थिएँ। अब अर्को स्टेपमा हामी जाउँ। केवाईसी फर्म भेरिफाई भइसकेपछि अब तपाईले धेरैभन्दा धेरै ध्यान दिनुपर्ने कुरा म भन्दैछु। त्यो धेरैभन्दा धेरै ध्यान दिनुपर्ने कुरा भनेको तपाईले अब पैसा कति निकाल्ने भन्नेमा हो। म हजुरहरूलाई सामाजिक सुरक्षा कोषको जुन पनि सुविधाहरू छन् ती सुविधाहरू कन्टिन्यू गर्नलाई अथवा प्राप्त गरिराख्नको लागि सामाजिक सुरक्षा कोषबाट 100% पैसा ननिकाल्नुहोस् भन्ने सजेसन दिन्छु। त्यो गर्नुभयो भने सामाजिक सुरक्षा कोषबाट पाउने मातृत्व लगायत दुर्घटनाहरू भएको अवस्थामा प्राप्त गर्ने सुविधाहरू प्राप्त गर्न सकिन्छ र तपाईले आफ्नो बाँकी पैसा चाहिँ निकाल्न पनि सक्नुहुन्छ र फेरि अर्को ठाउँमा जब गर्दा त्यही पुरानै खाता कन्टिन्यू हुन्छ। यदि तपाईले अझै तपाईको खाता यहाँनिर म्यानुअल पनि छ, जस्तै यदि तपाईं 2078 असार मसान्तभन्दा पहिले नै सामाजिक सुरक्षा कोषमा योगदान सुरु गर्नुभएको छ भने निवृत्तिभरण योजनामा जम्मा भएको रकम अवकाश सुविधा योजनामा हस्तान्तरण गर्न चाहेमा के तपाईँ पेन्सन अमाउन्टलाई ग्र्याचुटी अमाउन्टमा ट्रान्सफर गर्न चाहनुहुन्छ भन्ने चेकबक्समा टिक लगाउनु पर्छ। अर्को चाहिँ 2078 असार मसान्त पछि योगदान सुरु गरेको हकमा ट्रान्सफरको सुविधा उपलब्ध हुने छैन भन्नुको मतलब यो पैसा निकाल्न पाइँदैन भनेको हो। र उक्त योगदानकर्ताले ग्र्याचुटी अमाउन्टमा देखाएको रकम मात्र निकाल्न मिल्नेछ। यहाँ हेर्दाखेरि यदि 2078 असार मसान्तभन्दा पहिले नै तपाईले योगदान सुरु गर्नुभएको थियो भने निवृत्तिभरण योजनामा भएको पेन्सनमा भएको पैसा पनि तपाईले ग्र्याचुटीमा हस्तान्तरण गरेर निकाल्न मिल्छ। यसले भनेको अर्थ त्यो हो। र तपाईँ चाहिँ यदि 2078 साल असार मसान्तभन्दा पछिको योगदानकर्ता हुनुहुन्छ भने तपाईले यो ग्र्याचुटी अमाउन्ट जति देखाइएको छ यो बक्समा देखाएको पैसा मात्रै निकाल्न मिल्छ भन्न खोजेको हो। अब हेरौँ, यसलाई यहाँ टिक लगाएर अब यहाँ अप्सन ट्रान्सफरको टाइपको अप्सन आयो।
यसमा अल पर्सेन्टेज बेस र अमाउन्ट। अघि मैले के भनेको थिएँ भने यदि तपाईँ सामाजिक सुरक्षा कोषको सुविधालाई कन्टिन्यू गर्न चाहनुहुन्छ र कम्प्लिटली सामाजिक सुरक्षा कोषको तपाईँको अहिलेको अकाउन्ट क्लोज गर्न चाहनुहुन्न भने यो पर्सेन्टेज बेसमा गएर त्यो अल चाहिँ नगर्नुहोस्, पर्सेन्टेज बेसमा गएर यसमा 98% गर्नुपर्ने हुन्छ। अब यसपछि विथड्रल अमाउन्ट यहाँ त्यही अनुसार आयो। त्यसपछि अर्को विथड्रल आफ्टर ट्याक्स भनेर मेरो टोटल पाउने पैसा यो बक्समा देखाएको छ। अब यहाँनिर 98% मैले पेन्सनमा भएको पैसालाई पनि यता सारेको हो। अब यो अनुसार मैले यहाँ गरिसकेपछि यो अवकाश भुक्तानी फारम भनेर छ, यो बेसिसमा मेरो यो चिठी भयो। अब यो निवेदन भनौँ न, यो निवेदन भयो। सामाजिक सुरक्षा कोषमा योगदान कर्ताको रूपमा सूचीकृत म श्री, आफूलाई पनि श्री भनेको रहेछ, धेरै धन्यवाद। मिति रोजगार अन्त्य। अब सेवानिवृत्त भनेको उमेर पुगेर स्वतः अनिवार्य सेवाबाट निवृत्त हुने अथवा सेवाबाट तपाईँलाई रिटायरमेन्ट हुने सेवानिवृत्त भयो भने रोजगार अन्त्य भनेको त्योभन्दा अगाडि नै रिजाइन गरेर अर्थात् केही कारणले जागिर छोड्नुभयो भन्ने अर्थ हो। अहिले यो मेरो केसमा यही हो। अब यहाँ इम्पोर्टेन्ट कुरा चाहिँ अब यति 3टा मात्रै बाँकी छ। यसमा के छ भन्दा रोजगारदाता कोषलाई गरिएको सिफारिस पत्र भनेको छ। यो चाहिँ तपाईँलाई कम्पनीले एउटा सिफारिस पैसा दिनुहोला अथवा रिटायरमेन्ट भयो भनेर लेखेको एउटा चिठी हुन्छ। त्यो चाहिँ अर्को कुरा ब्याङ्कको चेकको स्क्यान कपी त्यहाँ हालिदिनुपर्छ यिनीहरूले त्यो तपाईँले राखेको ब्याङ्क अकाउन्ट भेरिफाई गर्नलाई। त्यसपछि अर्को भनेको रोजगारीको अन्त्य सेवानिवृत्त भएको पत्र भनेको छ। यो चाहिँ यो पनि कम्पनीले नै तपाईँलाई रिटायरमेन्ट लेटर दिने हो। यति 3टा कुराहरू हजुरले अपलोड गरिसकेपछि अब तपाईँले सामाजिक सुरक्षा कोषमा भएको पैसा तुरुन्त, भन्नको मतलब 1 दिनभित्रमै तपाईँको खातामा प्राप्त गर्न सक्नुहुन्छ। र सामाजिक सुरक्षा कोषको बारेमा यो कसरी पैसा निकाल्न सकिन्छ आफ्टर रिटायरमेन्ट भन्ने भिडियो हेरेर तपाईँलाई केही जिज्ञासा भयो अथवा केही समस्या भयो अथवा केही थप कुराहरू बुझ्न मन लाग्यो भने यहाँले यो भिडियोको कमेन्टमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। धेरै धेरै धन्यवाद।